नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म गौतम रेग्मी। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। राष्ट्रपति र प्रधानमन्त्रीको भेटपछि नेकपा सचिवालयको बैठक बालुवाटारमा। आन्तरिक विवादका बारेमा गम्भीर छलफल हुँदै। पछिल्लो 24 घण्टामा 1252 जनाको कोरोना परीक्षण, सबै रिपोर्ट नेगेटिभ। अब पीसीआर विधिबाट परीक्षण सुरु गरिएको छ। 72मा थप 3 जनाको रहस्यमय मृत्यु। विशेषज्ञ सहितको स्वास्थ्य टोली घटनास्थलमा। कोरोनाका कारण देशको अर्थतन्त्र प्रभावित भएको भन्दै अर्थविदद्वारा चिन्ता व्यक्त। अर्थतन्त्रलाई गति दिने बजेट ल्याउन सुझाव। बागलुङको लेफ्टिङ खानेपानी आयोजना जोखिममा। डिपिआर तयार गर्दा कमजोर भूभाग छनौट गरेकाले समस्या। यही गर्ने भनेर अफिसले भनिसकेको छ। हामीले जे भन्नु त्यही गर्ने काम। लकडाउनका कारण अलपत्र परेका 127 हुम्लावासीको विभिन्न ठाउँबाट उद्धार। सबैलाई गाउँपालिकाको क्वारेन्टिनमा राखिने। धेरै उपयुक्त हुन्छ। र विश्वभर कोरोना संक्रमितको संख्या 34 लाख नाग्यो। 2,40,000 भन्दा बढीको मृत्यु। गौतम, यति बेला नेकपा सचिवालयको बैठक बालुवाटारमा जारी छ। नेकपाभित्र जुन किचलो देखिएको छ त्यसको समस्या समाधानका लागि चाहिँ बैठक बसेको भन्ने जानकारी प्राप्त भएको छ। गत बुधबार नेकपाको सचिवालय बैठक बसेको थियो र करिब 4 घण्टा बसेको बैठकमा अहिले नेकपाभित्र देखिएको विवादका विषयमा कुराकानी भएको थियो। त्यो बैठकपछि यो 3 दिन जुन समय बीचमा राखेर आजको बैठक गरिएको छ र यो बीचमा प्रधानमन्त्रीले विभिन्न व्यक्तिसँग भेटघाट गरेका छन्। आज मात्रै पनि बैठक अगाडि उनले राष्ट्रपतिसँग भेटघाट गरेर अनि बैठकमा बसेका हुन्। सुभाष, अब एभिन्यूज एट 7 प्रारम्भ गरौँ नेकपा सचिवालयको बैठक सम्बन्धी प्रसङ्गबाटै। सत्तारूढ नेकपाको सचिवालय बैठक प्रधानमन्त्री निवास बालुवाटारमा जारी छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा साँझ 6 बजेदेखि सचिवालयको बैठक सुरु भएको हो। बैठकमा अध्यक्ष पुष्पकमल दाहालको आसन पनि परिवर्तन गरिएको छ। यसअघि सचिवालयका अन्य सदस्यहरूकै लाइनमा बस्दै आएका दाहाललाई आजको बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष केपी ओलीकै छेउमा कुर्सीमा बस्ने व्यवस्था गरिएको छ। बैठक अघि नेकपाको समीकरण पनि फेरिएको छ। उपाध्यक्ष वामदेव गौतम ओली पक्षमा आएपछि प्रधानमन्त्रीतर्फ बहुमत पुगेको छ। अहिले प्रधानमन्त्री पक्षमा उनी बाहेक ईश्वर पोखरेल, रामबहादुर थापा, विष्णु पौडेल देखिएका छन्। विपक्षमा माधव कुमार नेपाल, पुष्पकमल दाहाल, नारायण काजी श्रेष्ठ र झलनाथ खनाल छन्। सत्तारूढ नेकपाभित्रको राजनैतिक घटनाक्रमले नयाँ मोड लिने देखिएको छ। सचिवालयको बैठक सुरु हुनुभन्दा पहिले प्रधानमन्त्री केपी ओलीसँगको छलफलमा उपाध्यक्ष वामदेव गौतमले अहिलेकै सरकारमा उपप्रधानमन्त्रीको पदमा रहन आफू तयार रहेको बताएका छन्। यसअघि उनलाई ओलीले प्रधानमन्त्रीमा प्रस्ताव गरेका थिए। बैठकबारे हामी थप जानकारी लिन्छौँ। त्यसका लागि प्रधानमन्त्री निवास बालुवाटारबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ संवाददाता लालकुमार मोक्तान। लालकुमार, अहिले बालुवाटारमा जारी नेकपा सचिवालय बैठकको बारेमा जानकारी गराउनुहोस्। गौतम, यतिखेर सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक अहिले पनि जारी नै छ। जुन नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र जुन अध्यादेश ल्याइसकेपछि जुन किसिमको विवादहरू पार्टीभित्र देखे र पार्टीले अध्यादेश समेत फिर्ता लिइसकेको अवस्थामा पनि जुन नेपाल कम्युनिस्ट पार्टी नेकपामा जुन किसिमको विवादहरू उत्कर्षमा पुगिसकेपछिको अवस्था छ, त्यसैले पनि आज जुन किसिमको विवाद थियो त्यसैलाई चाहिँ गत बुधबार जुन प्रयास भएको थियो जसबाट
तर्फबाट चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको जुन विवाद मिलाउनको लागि त्यतिखेरको सचिवालय बैठकले 2वटा निर्णय गरेको थियो। त्यतिखेरको निर्णयमा प्रधानमन्त्रीको प्रस्ताव जुन अहिलेको जुन प्रधानमन्त्री केपी शर्मा ओलीले जुन पार्टीका जुन उपाध्यक्ष समेत रहेका वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने र आफूले राजीनामा दिने र पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाललाई तेस्रो वरियताको अध्यक्ष बनाउने जुन किसिमको एउटा चाहिँ निर्णयमा पुगेर टुङ्गिएको थियो र त्यसपछि जुन त्यसको 3 दिनपछि आज जुन किसिमको आज अहिले पनि सचिवालयको बैठक जारी छ। किनकि आजको सचिवालय बैठक जुन बस्नुभन्दा अगाडि पनि यो 3 दिनको अवधिमा नेकपा भित्रको धेरै किसिमका जुन को कसरी चाहिँ आफू शक्तिशाली बन्ने भन्ने किसिमको जुन किसिमको धेरै किसिमका नेताहरूलाई पनि बीचमा चाहिँ यो राजनीतिक कुराहरू मिलाउनलाई बीचमा को शक्तिशाली बनेर किन एउटा राजनीतिमा जुन जोड घटाउ किनकि कसलाई चाहिँ आफ्नो पक्षमा पार्ने भनेर जुन किसिमको लालकुमार यति बेला बैठक जारी छ, जुन छलफल भइरहेको छ, छलफलमा भइरहेका के कस्ता विषयले प्रवेश पाए, के कस्ता कुराकानी भए भन्ने बारे चाहिँ बाहिर केही कुराहरू आएको छ, केही जानकारी पाउनु भएको छ? अवश्य पनि गौतम यो जुन अब अहिले पनि यो जारी जुन बैठक जारी छ नेकपाको, किनकि नेकपाभित्र जुन किसिमको चाहिँ एउटा कसरी चाहिँ मिलाउने यो धेरै चाहिँ लामो समयसम्म यो विवाद रहिरह्यो। जुन आज यो मिलाउन नै किनकि नेकपाभित्र धेरै किसिमको हम्मे भइरहेको अवस्था छ। किनकि आजको बैठकले जुन हामीले यसअघि नै पनि भित्रबाट जानकारी आइसकेको छ कि हामीलाई जुन प्राप्त जानकारी अनुसार पार्टीका जुन उपाध्यक्ष समेत रहेका जुन वामदेव गौतमलाई उपप्रधानमन्त्री दिने भन्ने किसिमको जुन किसिमको हल्ला पनि बाहिर आइसकेको छ र सँगसँगै आज जुन प्रधानमन्त्री समेत रहेका अध्यक्ष द्वय जुन केपी ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल जुन उहाँहरूको सिस्टमेटिक जुन बैठकमा पनि आज जुन किसिमबाट मिलाएको छ त्यो किसिमबाट पनि नेकपा भित्रको बैठक अब केही न केही चाहिँ मिलेको हुनुपर्छ भन्ने किसिमको सन्देश दिएको छ। अब आज दिउँसो अपराह्न 4 बजेका लागि तय गरिएको बैठक 5:30 बजे साँझका लागि सारियो। त्यो बैठक पनि आधा घण्टा ढिलो गरी भयो र त्यसबीचमा प्रधानमन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका छन्। यो भेटवार्ता र नेकपा सचिवालयको बैठकलाई कसरी हेर्न सकिन्छ? अवश्य पनि गौतम सहजै अनुमान पनि गर्न सकिन्छ कि किनकि जस्तो यो बैठक सुरु हुनुभन्दा अगाडि नै उपाध्यक्ष समेत रहेका वामदेव गौतमले चाहिँ पार्टीका अध्यक्ष तथा जुन प्रधानमन्त्री केपी ओलीसँग जुन किसिमको एउटा उहाँहरू बीच सहमति भएको कुरा पनि बाहिर आएको छ। किनकि प्रधानमन्त्री होइन उपाध्यक्ष वामदेव गौतमलाई चाहिँ उप प्रधानमन्त्री बनाउने जुन सहमति भएको कुरा आयो र यसको लागि पनि पार्टीमा चाहिँ कसरी चाहिँ मिलाउने र पार्टीभित्रको विवादलाई कसरी मत्थर पार्ने भनेर जुन किसिमको सहमति उहाँहरू बीच सहमति भइसकेपछि नै राष्ट्रपतिसँग थप परामर्शको लागि चाहिँ प्रधानमन्त्री गएको भन्ने पनि बुझ्न सकिन्छ गौतम। अब आज तपाईहरू बालुवाटार पुग्दा नेकपा सचिवालय बैठक सुरु भएको थिएन। प्रधानमन्त्री त्यति बेला राष्ट्रपति भवन शीतल निवासमै हुनुहुन्थ्यो। त्यो बीचमा सचिवालय बैठकमा उपस्थित हुन आउनुभएका कोही नेताहरूसँग कुराकानी गर्ने मौका पाउनुभयो तपाईहरूले? अवश्य पनि गौतम हामीले किनकि जुन किसिमबाट अहिले जुन नेकपाभित्रका सचिवालयका सदस्यहरू जति छन् नेताहरू उहाँहरू चाहिँ आम रूपमा हामी के दिन सक्छौँ किनकि हामीले प्रयास नगरेको न प्रयास गरेको हो। तर पनि नेकपाका जुन नेताहरू अहिले तत्कालै चाहिँ किनकि मिडियासँग चाहिँ तत्काल जवाफ दिनको लागि उहाँहरू तयार हुनुहुन्न। भित्र किसिमको जुन किसिमको तयारी छ जस्तो नेता माधव कुमार नेपाल त्यसै गरी पुष्पकमल दाहाल र जुन प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष जुन केपी ओली उहाँहरू बीचको जुन शक्ति सङ्घर्ष विगतदेखि चलिरहेको थियो यो बीचमा केही उहाँहरू बीच जुन किसिमको सहमतिहरू भएका छन्। त्यस कारणले पनि उहाँहरूले हामीले आज प्राप्त जानकारी अनुसार जुन केही समय अगाडि मैले अघि पनि भने जुन
उपाध्यक्ष वामदेव गौतमलाई उपप्रधानमन्त्री दिने चाहिँ जुन किसिमको आजको बैठकले निर्णय गर्ने र जुन किसिमको हल्ला चाहिँ बाहिर आयो, तर पनि आजको बैठक मुख्यतः रूपमा के देखिन्छ भने गौतम, आजको बैठक मेन रूपमा किनकि चाहिँ सत्ता घटक जुन सत्तारूढ दलको यो आजको सचिवालय बैठकले नै जुन यो नै निर्णायक बैठक हुनेछ भने पनि हामीले पनि अपेक्षा गरेका छौँ र सारा सञ्चारकर्मीहरू पनि भित्रको सचिवालय बैठकले किनकि सत्तारूढ दलभित्र जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो बालुवाटारबाट हाम्रा संवाददाता लालकुमार मोक्तान। गौतम, सत्तारूढ नेकपाको सचिवालय बैठक यति बेला प्रधानमन्त्री निवास बालुवाटारमा जारी रहेको छ र यो बुधबार बसेको सचिवालय बैठकले केही निष्कर्ष निकाल्न नसकेपछि आजका लागि बैठक बोलाइएको थियो र आजको बैठकसम्म आइपुग्दा करिब यो बैठक निर्णायक हुने अपेक्षा पनि गर्न सकिन्छ सुभाष। र बुधबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले विकल्पहरू प्रस्तुत गरेका थिए कसरी विवाद समाधान गर्ने भनेर। वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन सक्ने तर त्यसका लागि कोरोना संक्रमण मत्थर भइसकेपछि प्रक्रिया सुरु गर्ने र माधव कुमार नेपाललाई पार्टीको तेस्रो अध्यक्ष पनि बनाउने। तर यति बेला हामीले पाएको जानकारी अनुसार यो विवाद अलि सजिलै सल्टेला जस्तो छ र वामदेव गौतमले उपप्रधानमन्त्री यो अहिलेको सरकारमै भयो भने आफू प्रधानमन्त्रीको समर्थनमा आउने भन्ने सहमति प्रधानमन्त्रीसँग जनाइसकेको भन्ने पनि छ। हामीले यो विषयमा यहाँहरूलाई जानकारी राख्यौँ। अब यो बैठकको निर्णयबारे केही बेरमा हामी यहाँहरूलाई फेरि जानकारी गराउनेछौँ। अहिले भने बाँकी खबर। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओली बीच आज भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा प्रधानमन्त्री र राष्ट्रपति बीच भेटवार्ता भएको हो। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओली बीच नियमित भेट भएको राष्ट्रपति कार्यालयले जनाएको छ। भेटमा समसामयिक राजनैतिक परिस्थिति, कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरेको काम लगायतका विषयमा कुरा गरेको बुझिएको छ। पार्टीभित्रैबाट प्रधानमन्त्रीको राजीनामा माग गरेको अवस्थामा भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दुई अध्यादेशको प्रकरणमा पार्टीभित्रकै शीर्ष नेताहरू रुष्ट बनेको सन्दर्भमा छलफलका लागि प्रधानमन्त्री ओलीले राष्ट्रपतिसँग भेट गरेका हुन्। प्रधानमन्त्री ओलीले 6 दिन अघि पनि राष्ट्रपति भण्डारीसँग भेट गरेका थिए। त्यसपछि उनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका मुख्य आयुक्त नवीन घिमिरे लगायतसँग पनि परामर्श गरेका छन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को परीक्षण दायरा बढ्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबारबाट देशभरका 17 अस्पतालबाट पोलिमरेज चेन रियाक्सन PCR विधिबाट परीक्षण सुरु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार शनिबार विराटनगर स्थित कोशी अस्पतालसँगै त्यहाँ रहेको प्रादेशिक जनस्वास्थ्य प्रयोगशालाबाट PCR विधिबाट कोरोना परीक्षण सुरु भएको जानकारी दिए। नगरमा कोशी अस्पतालमा जनस्वास्थ्य प्रयोगशाला, कोशी अस्पतालको प्रयोगशालामा PCR विधिबाट टेस्ट भइरहेकै छ। त्यसमा थप त्यहाँ रहेको प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा पनि अब PCR विधिबाट परीक्षण सुरु गरिएको छ। यो सँगै हाल देशभर 17 वटा प्रयोगशालाहरूमा PCR विधिबाट परीक्षणहरू सुरु भएका छन्। कतिपयमा निरन्तर भइरहेकै नै छ। मन्त्रालयका अनुसार PCR विधिबाट 13,098 नमुना परीक्षण भएका छन् भने ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT विधिबाट 48,529 नमुना परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा 1252 नमुना परीक्षण भएको छ। 24 घण्टामा परीक्षण भएका नमुनामा सबै रिपोर्ट नेगेटिभ आएको प्रवक्ता देवकोटाले जानकारी दिए। महोत्तरीको बर्दिवास नगरपालिका 12 बिजलपुराको जोडी बजारमा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बर्दिवास नगरपालिका 12 बिजलपुरा जोडी बजारका 55 वर्षीय मोमनी देवी सरदार र 26 वर्षीय सोपेन्द्र मण्डल र भारतको लखनपुरी जिल्ला गोकुल गोकड़ा पञ्चायतका 50 वर्षीय मोतीलाल प्रजापति रहेका छन्। मृतक सबैजना स्थानीय जयमा जोडी इट्टा भट्टामा काम गर्ने मजदुर हुन्। उनीहरूमा अचानक पेट दुख्ने, झाडा पखाला लाग्ने र बान्ता हुने लक्षण देखा परेको स्थानीयले बताएका छन्। यसअघि भङ्गाहा नगरपालिका 7 स्थित मेघनाथ गोरहन्नाको नयाँ बस्तीमा 7 जनाको मृत्यु भएको थियो। बर्दिवास र भङ्गाहा गरी दुवै बस्तीमा मृत्यु हुनेको संख्या 10 पुगेको छ। स्थानीयहरू र जनप्रतिनिधिले भने उनीहरूको मृत्यु विषाक्त मदिरा सेवनबाट भएको हुन सक्ने आशंका गरेका छन्। बस्तीमा लगातार स्थानीयको मृत्यु हुन थालेपछि स्वास्थ्य विभाग र एपिडेमियोलोजी महाशाखाबाट
डाक्टर अमृत पोखरेलको नेतृत्वमा टोली पुगेको छ। विशेषज्ञ स्वास्थ्य कर्मीको टोलीले स्थानीयले घर घरै पुगेर रोगबारे अध्ययन र बिरामीको उपचार गरिरहेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। र यसै विषयमा थप जानकारी दिनका लागि यति बेला महोत्तरीबाट हाम्रो सम्पर्कमा जोडिनु भएको छ हाम्रा संवाददाता कमलेश मण्डल। कमलेश, हामीलाई जानकारी गराउनुहोस्, महोत्तरीमा एकाएक मृत्यु हुनेको संख्या बढ्दै गइरहेको छ, मृत्युको बारेमा थप जानकारी गराउनुहोस्। सुभाष, महोत्तरीको उत्तरवर्ती 2 बस्तीमा 10 दिन यता बीचमा 11 जनाको मृत्यु भएको छ र विषाक्त रक्सी सेवनका कारण मृत्यु भएको आशंकामा उनीहरूको भित्रा सङ्कलन गरेर परीक्षणका लागि काठमाडौँ पठाइएको छन्। शनिबार मात्र 2 जनाको जान गुमाएको छन्। सुभाष, कमलेश, हुन त यो विषाक्त र मदिरा सेवनका कारण उनीहरूको मृत्यु भएको भनिएको छ, त्यही पनि विशेषज्ञको टोलीसहित स्वास्थ्य कर्मीहरू त्यहाँ पुगेको भनिएको छ। उनीहरूले अनुसन्धान के कसरी अगाडि बढाएका छन्, के कस्तो कार्य चाहिँ अगाडि बढिरहेको छ? नेपाल प्रहरीको फोरेन्सिक प्रयोगशालामा परीक्षणका लागि पठाइएको भिसेरा रिपोर्ट अहिले प्रहरीले पुरिरहेको छन्। घरेलु रक्सीको उत्पादन, बिक्री, वितरण र सेवनमा पनि कडाई गरिएको छन् र मृत्यु हुनेका कारण घरेलु रक्सी नै भएको प्रहरीले आशंका गरिएको छ। सुभाष, कमलेश, हालसम्म 10 यहाँले जानकारी गराएअनुसार 11 जनाको मृत्यु भइसकेको छ। अन्यमा त्यस्तो लक्षण देखा परेको छ कि छैन, के छ? कोरोना परीक्षण को 11 सीमा जोडिएका 2 बस्तीमा एकपछि अर्को मृत्यु भएपछि स्थानीय प्रशासनले स्वास्थ्य कर्मी मार्फत उनीहरूको कोरोना भाइरस रहेको नरहेको जाँच गरे, तर 2 जनाको रिपोर्ट नेगेटिभ आयो र अन्यको दाह संस्कार गरिसकेको थियो र आज जुन मृत्यु भएको छन् त्यसको पनि पोस्टमार्टमको क्रममा पनि आरटी गरिएको थियो। त्यसको रिपोर्ट पनि नेगेटिभ आएको कुरा महोत्तरीका प्रहरी उपरीक्षक श्याम अधिकारीले बताए। हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो महोत्तरीबाट हाम्रा संवाददाता कमलेश मण्डल। उहाँले जानकारी गराएअनुसार यति बेला महोत्तरीमा मृत्यु हुनेको संख्या 11 पुगेको छ र अनुसन्धानका क्रममा विषाक्त मदिरा सेवनका कारण उनीहरूको मृत्यु भएको भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो महोत्तरीबाट हाम्रा संवाददाता कमलेश मण्डल। अब बाँकी खबर। लकडाउनका कारण अलपत्र परेका हुम्लाका नागरिकलाई आजबाट हवाई मार्ग हुँदै उद्धार गर्न थालिएको छ। आज सुर्खेतबाट 48 जना र नेपालगञ्जबाट 79 यात्रु गरी 127 जनालाई उद्धार गरेका छन्। अध्ययन तथा कामका लागि विभिन्न जिल्लामा फँसेका नागरिकलाई नेपालगञ्ज र सुर्खेतबाट उद्धार गर्न थालिएको हो। उद्धार गरिएका सबैको सिमकोट विमानस्थलमा स्वास्थ्य जाँच गरेर सम्बन्धित गाउँपालिकाको क्वारेन्टिनमा पठाउने व्यवस्था मिलाइएको छ। नामखा, सिमकोट र खारपुनाथ गाउँपालिकाले क्वारेन्टिन निर्माण गरिसकेका छन्। हामी माग गरेका छौँ। अब अहिले चाहिँ सिडिओ साहब जे साहबले के भन्नुहुन्छ, त्यो सुरक्षाको व्यवस्था नगर्दासम्मलाई तपाईँको अब राति अब त्यहाँ दिनमा बस्यो, राति यताउता गयो भनेदेखि त तपाईँको क्वारेन्टाइनको बसेको चाहिँ महत्त्वै भएन। जस्तै उद्धार गर्ने विषयमा पनि म प्रत्येक मिटिङमा म त्यहाँ पुगेको छु, आउनुपर्छ। अझै मैले भन्दा यो अहिले राजनीतिकरण भएको छ। मैले पहिल्यै यहाँ नेपालगञ्ज सुर्खेतमा होम्ली सेवा समाज छ, होम्ली सेवा समाजलाई दिँदाखेरि धेरै आज उपयुक्त हुन्छ। हिजो पनि गरेँ र भोलि पनि गर्छ भने मैले त्यो एउटा निर्णय पनि गराएको हुँ। हुम्लाका नामखा, सिमकोट र खारपुनाथ गाउँपालिका घर भई नेपालगञ्ज र सुर्खेत फँसेका मानिसहरूको समिट सीता र तारायरका विमानले उद्धार गरेका हुन्। नेपालगञ्जमा रहेका 495 र सुर्खेतमा रहेका 400 गरी 895 नागरिकलाई हुम्ला लैजाने तयारी छ। लकडाउनको समय भए पनि अप्ठ्यारोमा परेका नागरिक उद्धार गर्न हवाई उडान गरिएको विमान कम्पनीहरूले जनाएका छन्। सडक सञ्जालले नजोडिएको हुम्लामा हवाई उडान गर्न पर्यटन मन्त्रालयले अनुमति दिएको थियो। विभिन्न मुलुकका 300 भन्दा बढी पर्यटक आज स्वदेश फर्केका छन्। कोरोना भाइरसको जोखिम हुन नदिन लकडाउन जारी रहँदा नेपालमा रोकिएका विभिन्न 54 मुलुकका 309 विदेशी नागरिक कतार एयरवेजको वाइड बडी जहाजबाट फ्रान्सको पेरिस गएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार नेपालस्थित फ्रान्सेली दूतावासले चार्टर गरेको सो उडान कतारको दोहा हुँदै पेरिस पुग्नेछ। जहाजमा युरोपेली मुलुक तथा दक्षिण अफ्रिका, इजरायल, अमेरिका, क्यानाडा लगायत मुलुकका नागरिक रहेका छन्। यो उडानसहित लकडाउन अवधिमा कतार एयरवेजको 11 उडान भएको छ। कतारपछि नेपाल वायुसेवा निगमले 8 अन्तर्राष्ट्रिय उडान गरेको छ। नेपालबाट
3 नेपाली सहित 30 वायुसेवा प्रदायक कम्पनीले उडान भर्दै आएका छन्। सरकारले 2076 चैत 11 देखि देशभर लकडाउन गरेको छ। पछिल्लो पटक आगामी वैशाख 25 सम्म लकडाउनलाई निरन्तरता दिने निर्णय भएको छ। यो अवधिमा गत चैत्र 10 गतेदेखि आगामी जेठ 2 गतेसम्म नेपालमा उडान भर्ने सबै अन्तर्राष्ट्रिय हवाई उडान प्रतिबन्ध गरिएको छ। गौतम, कोरोना भाइरसका कारण देश यति बेला लकडाउनको स्थितिमा रहेको छ र यो कोरोना भाइरसका कारण नेपालका सबै क्षेत्र बढी प्रभावित भएका छन् र जसका कारण नेपालको अर्थतन्त्रमा यसले गम्भीर असर पारेको छ। पक्कै पनि सुभाष, अब यो कोरोना सङ्कट त केही समयपछि मत्थर होला, तर यो कोरोनाका कारण थला परेको अर्थतन्त्रलाई कसरी सबल बनाउने भन्ने अबको मुख्य प्रश्न हुन्छ र यही कारणले पनि अर्थविदहरूले अब आउने बजेटमा, किनभने नेपालमा अब केही दिनमा नयाँ बजेट आउँदैछ र यो बजेटमा अर्थतन्त्रलाई गति दिने खालको कार्यक्रमहरू समावेश गर्न सुझाव पनि दिएका छन्। अब यसै सम्बन्धी थप खबर। अर्थविदहरूले आगामी वर्षको बजेट कोरोना सङ्क्रमणले अर्थतन्त्रमा पार्ने प्रभाव नियन्त्रणमा केन्द्रित हुनुपर्ने सुझाव दिएका छन्। भरतमोहन अधिकारी स्मृति प्रतिष्ठानले आज काठमाडौँमा गरेको बजेटका प्राथमिकताबारे भर्चुअल अन्तर्क्रियामा सहभागी अर्थविदहरूले यस्तो सुझाव दिएका हुन्। अन्तर्क्रियामा अर्थविद तथा नेताहरूले राजस्व, भन्सार, चालु र पुँजीगत खर्च, सामाजिक सुरक्षा लगायत विषयमा ध्यान दिन पर्ने विषयमा चर्चा गरिएको थियो। नम्बर 1। नम्बर 2, साधन कसरी एक्सट्र्याक्ट गर्ने त? यो पहिलो चाहिँ भएको रकम नै कम प्रयोग हुनेबाट, कम प्रयोग भएको वा कम उपयोगिता भएको क्षेत्रबाट बढी रिटर्न्स अथवा बढी उपयोगिता, बढी माग भएका सेक्टरमा रिएलोकेसनको सवाल हो। आयातबाट आएको खर्च यो त आनन्दसित जति आएको छ आएको छँदैछ, जति आयात बढाए पनि भइहाल्यो, रेमिटेन्स आएकै छ, आनन्द राजनीतिज्ञहरूले जति खर्च गरे पनि हुने। यो तपाईँको मनस्थिति र यो अब चाहिँ चेन्ज नगर्ने हो भने नेपाल चाहिँ धराशयी हुन्छ। हामी छोटो समयमा बढी उत्पादन पनि गर्न सक्ने, छिटो उत्पादन गर्न सक्ने, बढीभन्दा बढीलाई फेरि रोजगारी पनि दिन सक्ने क्षेत्र भनेको कृषि हो। यसका धेरै आयामहरू छन्। त्यस कारणले कृषिमा आधारित उद्योगहरूमा, कृषि उत्पादनमा नै आज हामीले जोड दिनुपर्छ। त्यो तपाईँको पूर्व अर्थमन्त्री अधिकारीको 50औं जन्मोत्सवको अवसर पारेर अन्तर्क्रिया आयोजना गरिएको हो। पूर्व अर्थमन्त्री अधिकारीले 2051 सालको मनमोहन अधिकारी नेतृत्वको अल्पमत सरकारमा अर्थमन्त्री छँदा आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम मार्फत स्थानीय तहमा बजेट पठाउने कामको सुरुवात गरेका थिए। यस्तै ज्येष्ठ नागरिक र एकल महिलालाई सामाजिक सुरक्षा भत्ता दिने लोकप्रिय कार्यक्रम पनि अधिकारीले नै ल्याएका थिए। नेपालगञ्जका एकजना पुरुषमा कोरोना संक्रमण पुष्टि भएपछि सहरका 4 स्थानमा आवागमनमा रोक लगाइएको छ। नेपालगञ्जका डीएसपी रोड, महेन्द्र पार्क, दम्बोजी चोक र एकलैनी क्षेत्रमा आवागमनमा रोक लगाएर संक्रमितको सम्पर्कमा आएका व्यक्तिलाई क्वारेन्टिनमा राख्ने प्रक्रिया अघि बढाइएको हो। बाँकेमा हिजो जुन 60 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भइसकेपछि नेपालगञ्जका 4 ठाउँ यति बेला सिल गरिएको छ र उच्च जोखिम स्थान घोषणा गर्दै ती ठाउँहरूबाट यति बेला सङ्कलन भइरहेको अवस्था छ। स्वास्थ्य कर्मीहरूको टोली जहाँ WHO का प्रतिनिधि सहित यहाँका सुरक्षाकर्मी, खास गरी नेपाली सेना, नेपाल प्रहरी लगायतका सुरक्षाकर्मी र यहाँ चाहिँ स्वास्थ्य कर्मीहरूको टोली परिचालित गरेर यो जुन उच्च जोखिम क्षेत्रका रूपमा घोषणा गरेर नेपालगञ्जका 4 ठाउँ महेन्द्र पार्क, त्यसै गरी डीएसपी रोड, धम्बोजी र एकलैनी ती 4 ठाउँलाई उच्च जोखिम क्षेत्र घोषणा गरी रेड लाइट एरियाकै रूपमा लिएर यति बेला सिल गरिएको छ। खास गरी बाँकेमा PCR विधि र RDT टेस्ट 2वटा विधिबाट गरिँदै आएकोमा चाहिँ भेरी अस्पताल नेपालगञ्जमा PCR विधि रहेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक शिवबहादुर सिंह हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। के छ पछिल्लो अवस्था? यो पछिल्लो अवस्थामा हिजो अब एकजना संक्रमित व्यक्ति टेस्ट आउट भन्नुभएको थियो र उहाँलाई हामीले तुरुन्तै क्वारेन्टिनमा राखिसकेपछि उहाँसँग हामीले इन्क्वायरी गऱ्यौँ। उहाँको ट्राभल एक्टिभिटिज लगायतको अन्य हिस्ट्रीहरू के छ भन्ने कुराहरू चाहिँ हामीले उहाँलाई इन्भेस्टिगेसन गर्ने क्रममा धेरै कुराहरू खुल्न आएको छ। हामी यो सम्बन्धित ठाउँमा आएर रातभरि त्यो व्यक्तिहरूलाई चाहिँ हामीले टेस्ट आउट गऱ्यौँ, नाम कलेक्सन गऱ्यौँ
र 4वटा उहाँ जहाँ जहाँ जानुभएको छ, जुन जुन एरियामा उहाँले काम गर्नुभएको छ, जहाँ जहाँ उहाँ सम्पर्क आउनुभएको छ, त्यो सम्पर्क आएका ठाउँहरूलाई हामीले राति नै सिल गऱ्यौँ र रातभरि सुरक्षा फौजको निगरानीमा राखेर अहिले बिहान हामी स्वास्थ्यकर्मी, सुरक्षाकर्मी एउटा टोली नै आएर अब स्वाब परीक्षण लिने, सङ्क्रमित व्यक्तिसँग जो नजिकमा कन्ट्याक्टमा आउनुभएको छ उहाँहरू सबैको स्वाब परीक्षणको लागि स्वाब टेस्ट निकाल्ने काम भइरहेको छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हालसम्म 328 जनाको स्वाब परीक्षणमा लगिएको छ र त्यसमध्ये 255 जनाको कोरोना नभएको नेगेटिभ रिपोर्ट आइसकेको छ भने 1 जनामा मात्रै संक्रमण भएको अवस्था छ भने ती संक्रमित व्यक्तिलाई बाँकेको खजुरा स्थित कोरोना विशेष आइसोलेसन अस्पतालमा राखेर उपचार भइरहेको छ र उनको अवस्था अहिले सामान्य छ भनेर यहाँका स्वास्थ्यकर्मीहरूले हामीलाई जानकारी गराएको अवस्था छ। नवलपरासीका सीमानाकामा आवतजावत नियन्त्रणमा सतर्कता बढाइएको छ। सोही क्रममा प्रतापपुरको गुठी प्रसौनीमा सशस्त्र प्रहरीले हाई पोइन्ट टावर निर्माण गरेको छ। सशस्त्र प्रहरीको गुठी प्रसौनी बोर्डर अब्जर्भेसन पोस्ट BOP अन्तर्गत 15वटा स्थायी पोस्ट निर्माण गरिएका छन्। खुला सीमा भएकाले भारतबाट घुसपैठ रोक्न 6 स्थानमा हाई पोइन्ट टावर निर्माण गरेर 24 घण्टा सुरक्षा दिन थालिएको सशस्त्र प्रहरीले जनाएको छ। अहिले हाम्रो इलाकामा 24 घण्टा चाहिँ अस्थायी पिकेटहरू राखेर अस्थायी पिकेटबाट चाहिँ 24 घण्टा चाहिँ ड्युटी दिने व्यवस्थापन मिलाएका छौँ। नवलपरासीको गुठी प्रसौनीमा रहेको सशस्त्र प्रहरी BOPले 13 किलोमिटर क्षेत्रमा सुरक्षा दिँदै आएको छ। बागलुङ नगरपालिका भित्रका उपभोक्तालाई सफा र स्वच्छ खानेपानी खुवाउने उद्देश्यले सुरु गरिएको लिफ्टिङ खानेपानी आयोजना जोखिममा परेको छ। DPRमा कमजोर भूभाग छनौट गरिएका कारण खानेपानी आयोजना जोखिममा परेको हो। निर्माण चरणमा रहेको 45 करोड लागतको योजना पटक पटकको वर्षातको कारण भत्किँदा जोखिममा परेको हो। खानेपानीको रिजर्भ ट्याङ्की निर्माण हुने बागलुङ नगरपालिका 3 कैलाम पोखरीमा लगाइएको मेसिनरी वाल केही दिन अघिको वर्षाको कारण भत्किएको छ। कमजोर भूभागमा लगाइएको वालको गुणस्तर अनुगमन हुन नसक्दा भत्किएको हो। ठूलो विकास आयोजनाको काम गुणस्तरीय नभएको गुनासो नगरवासीको छ। गुणस्तरहीन काम भएको छ, त्यो त्यतिको राम्रो चाहिँ फलदायक काम गरेको छैन र अहिले आएर यो अवस्थामा अहिले काम गर्ने मान्छेहरू छैन। कमजोर भूभाग भएको ठाउँमा योजना छनौट भएकाले बागलुङ नगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको निष्कर्ष छ। सुरु भएदेखि नै समस्या देखिएपछि योजनाको एस्टिमेट नै परिवर्तन गर्ने तयारी गरिएको छ। अब यसलाई थोरै डिजाइनमा चेन्ज गरेर वालको सन्दर्भमा यसलाई अगाडि लैजाने कुरा हामीले जोरदार रूपमा उठाइराखेका छौँ। नगरको ठूलो योजनाको DPR तयार गर्दा उचित ठाउँको छनौट हुन नसक्दा समस्या देखिएपछि नगर प्रमुखले समेत चिन्ता प्रकट गरेका छन्। यसको ड्रइङ डिजाइन DPR जुन बन्यो यो नै कमजोर ठाउँमा बनेको, जग्गा छनौटकै एउटा त्रुटि कमजोरी हो भन्ने मलाई लाग्छ। निर्माण सुरु गर्ने समयमा RCC वाल बनाउने उल्लेख थियो, तर त्यसलाई परिवर्तन गरेर मेसिनरी वाल बनाउँदा समस्या देखिएको नगरवासी बताउँछन्। खानेपानी आयोजनाको पर्खाल भत्किँदा बागलुङ नगरपालिका 3 को देउराली चोकका केही घर समेत जोखिममा परेका छन्। अविरल वर्षाको कारणले भएका संरचनाहरू सबै हट्किएको अवस्थाहरू भटाभुङ्ग भएको अवस्था छ र त्यसले गर्दाखेरि तीसँग नजिकै सटिएर रहेको बजार क्षेत्रका घरहरूलाई पनि त्यसले जोखिममा पारेको अवस्थाहरू छ। सन् 2018 जुलाई 15 मा सम्झौता भई सन् 2020 जुलाई 14 मा सम्पन्न गर्ने गरी जय माता कन्काई जेबीले निर्माणको जिम्मा लिएको थियो। निर्माण सम्पन्न हुने मिति करिब 3 महिना बाँकी रहँदा योजनाको करिब 40% मात्रै काम सकिएको छ। अब चाहिँ हामीले त्यसमा खास अब त्यति बेला चाहिँ त्यो वालले चाहिँ त्यो चिज चाहिँ ठेक्न सक्दैन, त्यो लाउनु हुँदैन भन्ने कुरा हाम्रो भनाइ त्यति बेला थियो। तर अब चाहिँ होइन, हामीले अब योभन्दा अरू गर्न सकिन्न, यही गर्ने भनेर अफिसले भनिसकेको छ। हामीले जे भन्नु त्यही गर्ने हो काम। बागलुङ नगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको लगानीमा बागलुङ 3
काठे खोलाको पानी लिफ्ट प्रणालीबाट तानेर बागलुङ बजारमा ल्याउने तयारी छ। आयोजनाबाट बागलुङ नगरपालिका 1, 2, 3 र 4 नम्बर वडाका 60,000 उपभोक्ता लाभान्वित हुनेछन्। एबी न्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। कोरोना संक्रमणका कारण लागू गरिएको लकडाउनले सिन्धुलीका ठूला विकासे आयोजना प्रभावित भएका छन्। अन्य जिल्लामा धमाधम विकास आयोजनाका काम अघि बढे पनि सिन्धुलीमा भने त्यस्तो पहल नै हुन सकेको छैन। आर्थिक वर्ष समाप्त हुन लाग्दा पनि सिन्धुलीमा लकडाउनका कारण काम रोकिएका विकास आयोजना अघि बढ्न सकेका छैनन्। जिल्लाका विकास आयोजनाहरू कामदारहरूका बीच सामाजिक दूरी कायम गरी सञ्चालन गर्न नसक्दा समस्या भएको छ। लकडाउन सुरु भएदेखि नै सिन्धुलीका राष्ट्रिय गौरवका आयोजनाहरूका साथै स्थानीय तहले अघि बढाएका अन्य विकासका काम पनि ठप्प छन्। विकास आयोजना सञ्चालन गर्न नसक्दा मजदुर र कामदारको अवस्था समेत बिचल्ली हुँदै जान थालेको छ। काम गरेर खानुपर्ने तपाईँको दैनिक रोजीरोटीबाट जीवनयापन गर्ने मान्छेहरूलाई त साह्रै अप्ठ्यारो पर्छ। त्यसको समस्याको बारेमा अब हामीले पनि त्यसलाई सोच्ने अवस्था त हामीबाट पनि छ। तर यो हाम्रो सोचाइले मात्रै नभने यो राज्यको सोचाइ त्यसमा पुग्नुपर्छ। तिनीहरूले के भनेदेखि कमसेकम चाहिँ उनीहरूले चाहिँ एक छाक भने पनि टार्न चाहिँ पाउनुपर्ने अवस्था चाहिँ सरकारले मिलाउनुपर्छ। जिल्लामा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाहरू मदन भण्डारी राजमार्ग, सुनकोशी मरी डाइभर्सन बहुउद्देश्य आयोजना अलपत्र अवस्थामा छन्। सरकारले पनि सुरक्षा अपनाएर विकास निर्माणका काम अघि बढाउन भनेको छ। तर सिन्धुलीका स्थानीय तहहरू राहत, क्वारेन्टिन निर्माण लगायतका काममा व्यस्त हुँदा विकास निर्माणका कामले गति लिन सकेको छैन। अन्य जिल्लाबाट मानिस आउने क्रम रोकेर विकासका काम अघि नबढाए यसले दीर्घकालीन असर पार्ने जिल्ला समन्वय समिति सिन्धुलीले जनाएको छ। अब उदयपुर जिल्लाको कटारीबाट उता घुर्मी हुँदै उता फिक्कल गाउँपालिकातिर भयो, त्यसै गरी अनि यो चुरेबाट पनि उता हरिहरपुर गढी, त्यसै गरी चाहिँ यो कमलामाई नगरपालिकाको भिमान, दुधौली नगरपालिकाको यो झुङ्गा खुट्टेपानी, अनि त्यहाँबाट कालापानी, मिलनचोक त्यसै गरी पछाडि गएर जगाडी आदि इत्यादि ठाउँबाट चाहिँ तराई जो जाने बाटाहरू छन् त्यो बाटामा चाहिँ हामीले कडाइका साथ निगरानी गर्नुपर्ने हुन्छ। निर्माण व्यवसायी र सरकारवालाले पनि सरकारले तोकेको मापदण्ड तय गरेर विकासका काम अघि बढाउने वातावरण निर्माण गरिदिन आग्रह गरेका छन्। विकास निर्माणका काम रोकिएपछि सिन्धुलीमा सञ्चालित विकास आयोजनामा कार्यरत 100 मजदुर कामविहीन भएका छन्। आयोजना बन्द हुँदा ज्याला मजदुरी गरेर गुजारा चलाउँदै आएका विपन्न सबैभन्दा बढी समस्यामा छन्। लकडाउनकै कारण मदन भण्डारी राजमार्ग, सुनकोशी मरिड डाइभर्सन बहुउद्देश्य आयोजना, चियाबारी खुर्कोट सुरुङ मार्ग लगायतको निर्माण समय समेत लम्बिने देखिएको छ। आयोजनाहरूको काम रोकिँदा त्यसको प्रत्यक्ष असर सिन्धुलीको सामाजिक र आर्थिक क्षेत्रमा समेत असर परेको छ। एबी न्यूज खबरका लागि सिन्धुलीबाट शङ्कर कार्कीको रिपोर्ट। लकडाउनको अवधि थपिँदै जाँदा बारामा वन र वन्यजन्तुको सुरक्षामा चुनौती पनि थपिएको छ। लकडाउनको मौका छोपेर वन र वन्यजन्तु तस्करी गर्नेको सक्रियता बढेसँगै सुरक्षामा चुनौती थपिएको हो। पछिल्लो समय बारामा वन र वन्यजन्तु तस्करीका घटना बढ्न थालेपछि डिभिजन वन कार्यालय सिमाराले वन गस्तीमा सक्रियता बढाएको छ। लकडाउनको मौका छोपेर घरेलु हतियार सहित वन र वन्यजन्तु तस्करीमा संलग्न 12 जनालाई डिभिजन वन कार्यालय बाराले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। कोरोना संक्रमण फैलिन नदिन सरकारले जारी गरेको लकडाउनका कारण वन कार्यालयका अधिकांश कर्मचारी बिदामा भएको मौका छोपेर वन, वन्यजन्तु तस्करी र वन क्षेत्रमा आगजनीका घटना समेत बढेको छ। 4वटा मुद्दा चाहिँ वन कार्यालयमा दर्ता भएर करिब हामीले 12 जना मान्छे, विभिन्न केसमा 12 जना मान्छेलाई कारवाही गरेका छौँ। जसमध्ये एउटा केस चाहिँ 8 जना सिकारीको, एउटा चाहिँ 1 जनाको
काठ तस्कर साबिक भन्दा 12 मा तस्करीका घटना ह्वात्तै बढेको छ। अहिले गस्तीमा हिँडेका वन रक्षकहरूलाई कोरोना संक्रमणबाट बचेर काम गर्नुपर्ने चुनौती छ। हिजोका दिनमा जस्तो सहज ढङ्गले काम गर्ने वातावरण छैन। र यो मधुवन सब डिभिजन अन्तर्गत सब डिभिजन कार्यालयको कर्मचारी र यस अन्तर्गतका 4वटा पोस्टका कर्मचारीहरू सम्पूर्णलाई राखेर हामीले बिहानदेखि चाहिँ हामीले स्विप अपरेसन गराउँदै अहिले चाहिँ हामीले यहाँ मधुवन सब डिभिजन वन कार्यालयको क्षेत्रमा आएका छौँ। लगातारको लकडाउनले जिल्लामा अत्यावश्यक सेवा बाहेक सबै गतिविधि ठप्प भएको मौका छोपेर वनमा बँदेल, चित्तल, नीलगाई र चराचुरुङ्गीको शिकार पनि ह्वात्तै बढेको छ। पछिल्लो समय कार्यालयको काम प्राय ठप्प भए जस्तै भएकाले वन रक्षक र केही कर्मचारीहरूको समूह बनाएर 24 घण्टा समूहगत गस्ती परिचालन गरेको छ। चाहिँ मुख्य चाहिँ केन्द्रबिन्दु बनाएर हामीले चाहिँ स्विप अपरेसन, यो नियमित पेट्रोलिङ 24 घण्टा राति दिउँसो हामीले चाहिँ पेट्रोलिङ गस्ती गर्ने व्यवस्था मिलाएका छौँ। त्यसमा जिल्लाबाट चाहिँ एउटा मोबाइल टोली हामीले गठन गरेका छौँ र साधनको हकमा एउटा गाडी, 2टा ट्र्याक्टर र साइकलहरू दिएका छौँ। 12 मा 47,182 हेक्टर वन क्षेत्र रहेको छ, जसमा 41 वटा सामुदायिक वन, 4 वटा साझेदारी वन र पर्सा राष्ट्रिय निकुञ्ज रहेका छन्। एभी न्यूज खबरका लागि 12बाट इन्दिप कोइरालाको रिपोर्ट। हुन्डी कारोबारमा संलग्न 2 जनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत मोतियारी घरवै हाल ललितपुर सानेपा बस्ने 39 वर्षीय रूपेश कुमार गुप्ता र बागलुङका 35 वर्षीय सागर श्रेष्ठ रहेका छन्। गुप्ताको साथबाट 6,21,000 र श्रेष्ठको साथबाट 18 लाख रुपियाँ बरामद भएको प्रहरीले जनाएको छ। काठमाडौँ 13 टङ्केश्वर र काठमाडौँ 12 स्थित कनक पेट्रोल पम्प नजिकबाट हुन्डी कारोबारमा संलग्न रहेको अभियोगमा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेका दुवैजनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले लकडाउनका कारण समस्यामा परेका उद्योगलाई सहयोग गर्ने गरी बजेट ल्याउनुपर्ने बताएका छन्। उनले मध्यकालीन र दीर्घकालीन योजना सहित उद्योग प्रतिष्ठानलाई बुस्ट अप गर्ने व्यवस्था बजेट मार्फत आउनुपर्ने बताएका हुन्। उपाध्यक्ष ढकालले कोरोना भाइरसको रोकथामका लागि लकडाउन गरिएपछि उद्योग प्रतिष्ठानहरू बन्द रहेको र बेरोजगारीको समस्या देखिएको भन्दै बजेट मार्फत नै संरक्षण गर्नुपर्ने उल्लेख गरे। उद्योग प्रतिष्ठानहरूलाई चाहिँ अलिकति बुस्टअप चाहिँ गर्ने हिसाबको चाहिँ यो बजेटले चाहिँ व्यवस्था गर्नुपर्छ, ताकि त्यो उद्योग प्रतिष्ठानहरूले चाहिँ रोजगारी चाहिँ सिर्जना गरोस्, रेभिन्यू चाहिँ जेनेरेट चाहिँ गरोस् र ओभरअल यो जुन इकोनोमी जुन भनौँ न अहिले एउटा यो विश्व महामारीको चाहिँ यो कोरोना भाइरसको महामारीको कारणबाट जुन एउटा चाहिँ खुम्चिने चाहिँ उसमा चाहिँ छ, यसलाई अलिकति रिभाइभ गर्ने चाहिँ हिसाबको भन्नाले चाहिँ बजेट चाहिँ आउनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। उपाध्यक्ष ढकालले सरकारको राजस्व आम्दानी बढाउन पनि उद्योग प्रतिष्ठानलाई जोगाउनु अपरिहार्य रहेको स्पष्ट पारे। उद्योग व्यवसायको संरक्षणका लागि उद्योग वाणिज्य महासंघ सहितका व्यावसायिक संगठनहरूले सरकारलाई सुझाव दिइसकेकाले सोही अनुसार नै बजेटले सम्बोधन गर्ने अपेक्षा गरिएको उनको भनाइ छ। देशभित्र बढ्ने बेरोजगारी र वैदेशिक रोजगारीबाट फर्केर आउनेको संख्या ठूलो हुने भएकाले उनीहरूको व्यवस्थापनका लागि पनि बजेटको प्रकृति फरक हुनुपर्ने उपाध्यक्ष ढकालले बताए। उद्योग प्रतिष्ठानहरूले रोजगारी सिर्जना गर्न सक्ने, उत्पादन बढाउने तथा सरकारको आम्दानी बढ्ने किसिमबाट बजेट आउनुपर्ने उनको भनाइ छ। हरेक वर्ष वैशाख शुक्ल नवमीका दिन मनाइने सीता उत्पत्ति दिवस आज सीताप्रति श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरी मनाइँदैछ। आजको दिनलाई सीता जयन्तीका रूपमा देशभरका राम जानकी मन्दिरमा विशेष पूजा आराधनाका साथ मनाइने गरिन्छ। दिवसका अवसरमा जनकपुरको राम जानकी मन्दिरमा विशेष पूजासहित लाग्ने मेला यस वर्ष भने लकडाउनका कारण प्रभावित भएको छ। विशेष पूजा भने गरिएको छ। त्रेतायुगमा मिथिलाका राजा जनकले ठुलो यज्ञ गर्दा विधिपूर्वक खेत जोत्ने क्रममा सीता उत्पत्ति भएको विश्वास गरिन्छ। सीतालाई सत्यवती, पतिव्रता एवं आदर्श नारीका रूपमा सम्मान गरिन्छ। उनको अयोध्याका राजा दशरथका छोरा भगवान रामसँग विवाह भएको थियो। पतिव्रता धर्म नत्यागेको, महारानीको पद त्याग गरेको, गर्भेडी भए पनि वनवास हिँडेकाले आदर्श नारीका रूपमा सीताको सम्झना गर्ने गरिन्छ।
लकडाउनका कारण छाक टार्न समेत नसकेका बागलुङका माझी परिवारका लागि सहयोग जुटेको छ। एभिन्यूज खबर मार्फत बागलुङको माझी बस्तीमा खाद्यान्न अभाव भएको खबर सार्वजनिक भएपछि सदरमुकामका एक व्यवसायीले सहयोग गरेका हुन्। बागलुङ नगरपालिका 1 बोटे गाउँमा रहेका माझी परिवारलाई खाद्यान्न सहयोग गरिएको छ। बागलुङका व्यवसायी सहदेव राज भण्डारीले 21 परिवारलाई खाद्यान्न सहयोग गरेका हुन्। ज्याला मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्दै आएका माझी परिवार लकडाउनको कारण कामविहीन भएपछि राज भण्डारीले टिकाबहादुर विद्यालक्ष्मी स्मृति कोषबाट खाद्यान्न सहयोग गरेका हुन्। 21 परिवारको लागि प्रति परिवार 1 बोरा चामल, 3 केजी नुन र 1 लिटर तेल सहयोग गरेका छन्। असहज अवस्थामा सामाजिक सेवा गरौँ भन्ने उद्देश्यले सहयोग गरेको सहयोगदाता राज भण्डारीले बताए। एबिन्यू टेलिभिजनमा देखिएको थियो माझी गाउँमा अलिकति आर्थिक चार समस्या भएको छ भन्ने कुरा सुनेर म मेरो बुवा टिकाबहादुर आमा विद्यालक्ष्मी स्मृति कोषबाट आज 21 परिवारको लागि राहत वितरण गरिएको छ। एभिन्यूज खबरमा माझी बस्तीमा खाद्यान्न समस्या भएको समाचार देखेपछि सहयोग गरेको राज भण्डारीले बताए। कालीगण्डकीमा बालुवा चालेर आफ्नो दैनिकी चलाइरहेका अधिकांश माझी परिवारमा लकडाउनले विकास निर्माण ठप्प भएपछि उनीहरूको रोजीरोटी गुमेको छ। राहत पाएसँगै माझी समुदायले खुसी व्यक्त गरे। पिस पाइयो झन् खुसी लाग्यो। दुःख पर्दैन सहयोग फेरि गर्नु होला नि अब साउजीहरूले। योभन्दा पहिला तपाईँहरूले कतिको राहत पाउनुभयो कहाँबाट? खै अब त्यही नगरपालिकाबाट 5-5 किलो पाएको हो क्यारे। बागलुङ नगरपालिकाले स्थापना गरेको राहत कोषबाट ओडा कार्यालय र सामुदायिक वन मार्फत परिवारका प्रति सदस्य 5 केजीको दरले चामल तथा अन्य दैनिक उपभोग्य वस्तु सहयोग गरिएको भए पनि लकडाउन लम्बिएकाले माझी समुदायमा खाद्यान्न समस्या हुन थालेको थियो। सरकारी मापदण्ड अनुसार ओडा कार्यालयले ओडाका सबै निम्न वर्गीय परिवारमा राहत उपलब्ध गराएको बागलुङ नगरपालिकाले जनाएको छ। नगरपालिकाको नर्म्स अनुसार सामाजिक सुरक्षा भत्ता पाउने र कुनै एका घरको परिवार कुनै सरकारी निकाय सङ्घ संस्थामा जागिरी छ भने त्यसलाई पहिलो प्रथम नराख्ने भनेपछि यो घरबाट यो उसबाट 2 जना वञ्चित हुनुभएको र पनि पछि हामी पहिलो चरणमा वञ्चित हुँदा अर्को दोस्रो चरणमा चाहिँ हामीले उहाँहरूलाई सबभन्दा पहिला फोनै गरेर बोलाएर पनि वितरण गरेको हामीले। सरकारले एकद्वार प्रणाली अनुसार राहत वितरण गर्ने नीति बनाए पनि राहत प्रभावकारी बन्न नसकेको कतिपय स्थानीयको गुनासो छ। सरकारी मापदण्ड अनुसार राहत प्रभावकारी नभएपछि जिल्लाका विभिन्न स्थानमा व्यक्ति तथा सङ्घ संस्थाले समेत राहत बाँड्ने गरेका छन्। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। लकडाउनका कारण सुनसरीका किसानले उत्पादन गरेको तरकारी बजार नपाउँदा कुहिन थालेको छ। भोकराहा नरसिंह क्षेत्रका किसानले लगाएको गोलभेडा, फर्सी, लौका, काँक्रा र बोडी लगायतका तरकारी बजार पुग्न नसकेको हो। अत्यावश्यक सामग्रीका रूपमा तरकारी बजारमा लैजाने व्यवस्था भए पनि होटल, रेस्टुरेन्ट र बजार बन्द भएपछि किसानको उत्पादन नष्ट हुने अवस्थामा पुगेको हो। अर्कातिर मलखाद सहज नहुँदा खेती गर्न पनि समस्या भएको छ। खुर्सानीको लागि मकै खेतीमा त पुरो र यो बाडी झाडीमा त अब कमै छ। अहिले के लागि चाहिन्छ मल? मल यही खुर्सानीको लागि, बोडीको लागि, भिन्डी। हुन्छ। यो बिग्दैन, कहाँ लानु? यो पहिला चाहिँ कहाँ बेच्नुहुन्थ्यो? पहिला चाहिँ इनरवामा, इनरवा हाट त छैन। विगतमा थोक विक्रेता खेत बारीमा आएर लैजाने गरेको भए पनि लकडाउनपछि ताजा तरकारीले बजार पाएको छैन। बजार नपाउँदा किसानले तरकारीमा गरेको लाखौँको लगानी डुब्ने स्थिति देखिएको छ। सुनसरी पूर्वको धेरै तरकारी उत्पादन हुने जिल्लामा पर्दछ। यहाँ उत्पादित तरकारी काठमाडौँ, पोखरा, दमक सहित पूर्वी पहाडी जिल्लाहरूमा समेत पुग्ने गरेको छ। लकडाउनका कारण महोत्तरीमा व्यावसायिक खरबुजा खेती गर्दै आएका किसान मर्कामा परेका छन्। जिल्लाको भङ्गाहा, गौशाला बलवा, लोहारपट्टी र बर्दिवास नगरपालिका क्षेत्रका किसानले सयौं बिगाहामा उत्पादन गरेको खरबुजा लकडाउनका कारण बजारमा पुर्याउन समस्या भएको हो। बजारसम्म पुर्याउन नसक्दा खरबुजा बारीमै कुहिने अवस्था आएको किसानको गुनासो छ।
घाटा में जाओ कि करो जे पुलिस सब जाए तो बाजार जा रहल छी जाए तो पुलिस तो उतार रहल है हमरा सब तोड़ सही रहल है हम तो की करे चाहो। किसानहरूले आफूहरूले उत्पादन गरेको खरबुजा बजारसम्म लैजाने वातावरण बनाइदिन सरकारसँग आग्रह गरेका छन्। ऋण लिएर खरबुजा खेतीमा लागेका किसान बढी मारमा परेका छन्। महोत्तरीमा उत्पादित खरबुजा स्थानीय बजारसहित जनकपुर, चितवन, हेटौँडा, इटहरी, काठमाडौँ लगायतका स्थानमा जाने गरेको छ। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यका लगायत देशका 1-2 स्थानमा हल्का वर्षा भयो। आज राति पहाडी क्षेत्रका केही स्थानमा मेघगर्जन, चट्याङ र असिनासहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।